नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। काठमाडौँ उपत्यकावासीले दिनभर असहज महसुस गरे। धुम्म परेको मौसम, तुवालोले ढाकेको आकाश बीच आँखा पोल्ने र घाँटी खसखसाउने समस्याले काठमाडौँवासीलाई दिनभर नै सतायो। यसको पछाडिको कारण थियो काठमाडौँमा फैलिएको प्रदूषण। यही कारण काठमाडौँ शुक्रबार पुनः विश्वकै प्रदूषित शहरमा सूचीकृत बन्यो। वायु प्रदूषणबारे मापन गर्ने IQAir.com का अनुसार काठमाडौँको वायु प्रदूषण एयर क्वालिटी इन्डेक्स AQI 194 पुग्दा बेजिङलाई पछि पार्दै काठमाडौँ 1 नम्बरमा प्रदूषित सहर बनेको हो। भारतको विभिन्न सहरबाट उडेर आएको धुलो र नेपालको विभिन्न क्षेत्रमा भइरहेका डढेलो, सुक्खापन र पानी नपर्नुका कारण काठमाडौँको वायुको स्तर नकारात्मक अवस्थामा पुगेको हो। वायु प्रदूषणका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने उडान र अवतरण 2 घण्टा अवरुद्ध भएको थियो। यसअघि गत पुस 21 गते पनि काठमाडौँ विश्वकै प्रदूषित सहरमा सूचीकृत बनेको थियो। भारतबाट उडेर आएको धुलोलाई रोक्न नसकिएला, तर काठमाडौँको वायुको स्तर सुधार्नका लागि देशभित्रै गर्न धेरै सकिन्छ। काठमाडौँ उपत्यकाभित्र गुड्ने थोत्रा सवारी साधन, वृक्षारोपणको अभाव र काठमाडौँ आसपासका जङ्गलमा लाग्दै आएको डढेलो र आगजनी नियन्त्रण गर्न सके मात्रै कचौरा जस्तो काठमाडौँलाई बचाउन सक्ने सम्भावना प्रबल छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। काठमाडौँ पुनः विश्वकै पहिलो प्रदूषित सहरमा सूचीकृत। वायु प्रदूषणको मापन 194 पुग्यो। काठमाडौँवासीमा आँखा पोल्ने र घाँटी खसखसाउने समस्या देखियो। हेटौडा आसपासका जङ्गलमा लागेको आगलागी 1 सातादेखि नियन्त्रणमा आएन। हेटौडावासी आँखा पोल्ने र श्वास प्रश्वासको समस्याबाट ग्रसित। त्यसलाई काउन्टर दिने खालको कार्यक्रम गरेको। माधव नेपाल र भीम रावलको स्पष्टीकरण, कारवाही योग्य भएको प्रधानमन्त्री ओलीको निष्कर्ष। पार्टीलाई एक ढिक्का बनाउने दायित्व ओलीको भएको योगेश भट्टराईको ठहर। उत्तेजित भयो होइन, संयम र धैर्यताका साथ अगाडि बढ्नुपर्छ। नेपालमा थप 156 जनामा कोरोना संक्रमणको पुष्टि, 4 जनाको मृत्यु, 70 जना संक्रमण मुक्त। स्वास्थ्यका सबै उपाय अपनाउन विज्ञहरूको सुझाव। र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक निर्माणको कार्य 97% सकियो। विमानस्थल सञ्चालनमा आउन अझै 3 महिना लाग्ने। सम्पन्न भएर नियमित उडान हुन्छ भन्ने कुराहरू मात्रै। हामी निरन्तर न्युजमा छौँ। डढेलो र आगलागीका कारण चैत्र वैशाख महिना जहिले पनि उर्वर बन्दै आएको छ। नेपाली नागरिकका लागि नियति नै बन्दै आएको यो अत्यासले हरेक वर्ष ठुलो क्षेत्रलाई लपेट्दै आएको छ। सरकारवाला निकायले वर्षेनी गरेको आगलागी नियन्त्रणका प्रयास र जनचेतनामूलक कार्यक्रम बालुवामा पानी हाले जस्तै बन्दै आएको छ। एक रिपोर्ट। चैत वैशाखको खडेरीसँगै मकवानपुरका वन जङ्गलमा आगलागी हुने क्रम बढेको छ। पछिल्लो 1 सातादेखि मकवानपुरको विभिन्न स्थानमा रहेको वन जङ्गलमा निरन्तर आगलागी भइरहेको छ। मकवानपुरको सदरमुकाम हेटौडा बजार क्षेत्रमा रहेको वन जङ्गलमा लागेको आगलागीका कारण खानेपानीको पाइप र ट्याङ्की समेत जलेर नष्ट भएका छन्। 500 मिटर लगभगको पाइप, 1 इन्चको पाइप र हिल ट्याङ्क 2000 लिटरको हिल ट्याङ्क डढेर नष्ट भई पूर्ण क्षति भएको लाई लिएर हामीले नगरपालिकामा चाहिँ आएका छौँ। लगातारको आगलागीका कारण सुन्दर नगरीका रूपमा परिचित हेटौडा उपमहानगरपालिका सहित आसपासको क्षेत्रहरूमा वायु प्रदूषण फैलिएको छ। हेटौडाको मुख्य बजार सहित आसपासका क्षेत्रमा फैलिएको धुवाका कारण मानिसहरूमा आँखा पोल्ने, श्वास प्रश्वासमा समस्या देखिन थालेको छ। मानिसहरूमा त यो समस्या प्रत्यक्ष रूपमा देखा परेको छ नै, पशु चौपाया समेतलाई आगलागीबाट उत्पन्न भएको धुवाले प्रतिकूल असर गरेको स्थानीयको गुनासो छ। वस्तुलाई धरी असर परेको छ है। मेरो हिजो बाख्राको पाठा ह्याक गरेर त्यस्तै गाह्रो भएछ। अब मान्छेलाई त बच्चाहरूलाई आँखाबाट आँसु छुटे होइन र रुगा यो हुन सुरु भइसक्यो। घाँटीदेखि नाक सबै पोलेर रगत आउनेसम्म भइसक्यो नाकबाट।
जङ्गलमा डढेलो लगाउँदा बोट बिरुवाको नयाँ पालुवा आउने, घाँस उम्रने भएकाले मानिसहरूले लुकी छिपी वन जङ्गलमा डढेलो लगाउने गर्छन्। समुदायभित्रकै मानिसहरूले वन जङ्गलमा आगलागी गराउने भएकाले प्रहरीले हालसम्म डढेलो लगाउने व्यक्तिको पहिचान गर्न सकेको छैन। डढेलो लगाउने खबर प्राप्त भएपछि स्थानीयवासीको सहयोगमा आगो निभाउने, समुदायसँग साझेदारी गरेर आगलागी विरुद्ध जनचेतनामूलक कार्यक्रम गर्ने कामलाई निरन्तर राखिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका निमित्त प्रवक्ता प्रहरी निरीक्षक अविनाश अधिकारीको भनाइ छ। तत्कालै आगो लागेपछि गाउँलेहरूसँग मिलेर चाहिँ निभाउने एउटा कार्य गरेका छौँ र अनि हाम्रो सामुदायिक साझेदारी कार्यक्रम अनुसार समुदायमा र स्कुलमा र चाहिँ हामीले चाहिँ एउटा चाहिँ प्रत्येक प्रहरी युनिटहरूले चाहिँ आगोलाई कसरी हुन्छ र आगोलाई खास यसमा चाहिँ एवारनेस कार्यक्रम हो। हाम्रो यो मकवानपुरमा चाहिँ जति पनि आगो लागेको छ यो भिड बाटोहरू जहाँ चाहिँ यो चाहिँ हाम्रो भेहिकलहरू जान सक्दैन र जनशक्तिहरू पनि परिचालन गर्न एकदम गाह्रो भएको ठाउँले चाहिँ हामीले एवारनेस बढी कार्यक्रम गरेका छौँ। विगत एक हप्तादेखि मकवानपुरमा रहेको कुल 72,000 हेक्टर वन क्षेत्र मध्ये करिब 3,500 हेक्टर क्षेत्रफलमा आगलागी भएको डिभिजन वन कार्यालय मकवानपुरले जनाएको छ। मकवानपुरमा भिरालो वन जङ्गल भएका कारण आगो नियन्त्रणमा समस्या देखिएको डिभिजन वन अधिकृत इमनाथ पौडेलले बताए। नेपालमा डढेलो नियन्त्रण गर्न अत्याधुनिक प्रविधि नभएका कारण डढेलो नियन्त्रणमा चुनौती देखिएको अधिकृत पौडेलको कथन छ। समथर ठाउँमा चाहिँ डढेलो लाग्यो भनेदेखि त्यसलाई निभाउन सजिलो हुन्छ, भिरालो ठाउँमा चाहिँ लागेको डढेलो चाहिँ निभाउन चाहिँ कठिन हुन्छ। र हाम्रो चाहिँ उपाय भनेको चाहिँ जे जति चाहिँ हामीसँग जनशक्ति छ, मेन पावर छ, जे जस्तो स्किलको मेन पावर छ त्यसैलाई प्रयोग गरेर चाहिँ सामान्य प्रकारको डढेलोलाई निभाउने। ठुलो चाहिँ आगो लागि नै हाल्यो भनेदेखि चाहिँ अब वरिपरिबाट चाहिँ त्यसलाई काउन्टर दिने खालको चाहिँ कार्यक्रम गऱ्यो भनेदेखि चाहिँ त्यसरी निभाउन सकिने अवस्था रहन्छ। हरेक वर्ष नेपालमा डढेलो र आगलागीले ठुलो जनधनको क्षति हुँदै आएको छ। चैत्र वैशाखको खडेरी र सुक्खा मौसम आगलागीका लागि उर्वर बन्न पुग्ने हुँदा सचेतना र सतर्कता नै यसको लागि अचूक उपाय हुन्। न्युज 24 का लागि हेटौँडाबाट टिभी जर्नलिस्ट सुजन पुडासैनीको रिपोर्ट। काठमाडौँ पुनः विश्वकै पहिलो प्रदूषित सहर बनेको छ। शुक्रबार दिउँसो विश्वको प्रदूषण मापन गर्ने IQAir.comले काठमाडौँलाई केही बेर विश्वकै पहिलो वायु प्रदूषित सहरमा सूचीकृत गरेको हो। प्रदूषित सहरको सूचीको दोस्रोमा काठमाडौँपछि चीनको राजधानी बेजिङ परेको थियो। एक रिपोर्ट। वायु प्रदूषणबारे मापन गर्ने IQAir.comले काठमाडौँलाई विश्वको सबैभन्दा धेरै प्रदूषित सहरको 1 नम्बरमा राखेको हो। IQAirका अनुसार काठमाडौँको वायु प्रदूषण एयर क्वालिटी इन्डेक्स 194 पुगेको छ। सामान्यतया IQI 50 भन्दा कम हुनुलाई राम्रो मानिन्छ। काठमाडौँको आकाशमा बिहानैदेखि तुवालो लागेको थियो भने दिनभर मौसम धुम्म भएको महसुस गरिएको थियो। शुक्रबार बिहानैदेखि काठमाडौँवासीले आँखा पोल्ने र घाँटी खसखसाउने लगायतका समस्या महसुस गरेका थिए। यो क्रम साँझसम्म नै काठमाडौँवासीमा देखिएको थियो। काठमाडौँमा प्रदूषण बढ्दा हवाई उडान समेत प्रभावित बनेका थिए। त्रिभुवन विमानस्थल व्यवस्थापन शाखाका अनुसार शुक्रबार मध्याह्नबाट उडान तथा अवतरणमा दुवै बन्द गरिएको थियो। त्रिभुवन विमानस्थल व्यवस्थापन शाखाका अनुसार शुक्रबार मध्याह्नबाट उडान तथा अवतरण दुवै बन्द गरिएको थियो। भारतको राजस्थान, हरियाणा, पन्जाबमा फैलिएको थार मरुभूमिबाट उडेर आएको धुलोको प्रभावका साथै काठमाडौँ उपत्यकामा सुक्खापन छाएका कारण वायु प्रदूषण बढेको विज्ञहरूको भनाइ छ। विशेष गरी आज काठमाडौँ उपत्यका भन्दा बाहिर केही स्थानहरूमा, अधिकांश स्थानहरूमा डढेलो रहेको जानकारी प्राप्त भएको छ र त्यसको कारणले गर्दाखेरि जुन धुवाहरू उत्पन्न भएको छ ती धुवाको कारणले गर्दाखेरि वायुमण्डलमा यस्तो स्थिति चाहिँ सिर्जना भएको हो। वायु प्रदूषणका कारण भिजिबिलिटी कम भएकाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने उडानहरू प्रभावित भएका हुन्। यस क्रममा शुक्रबार काठमाडौँबाट उड्ने दर्जनौं उडानहरूको सेवा अवरुद्ध भएको थियो भने अन्तर्राष्ट्रिय र आन्तरिक उडानहरू डाइभर्टसम्म गरिएका थिए, जसमा सबैभन्दा धेरै भरतपुरको उडानहरू प्रभावित भएको विमानस्थलको व्यवस्थापन शाखाले जनाएको छ। 2 घण्टाको अवरोधपछि मात्र विमानस्थल पूर्ववत रूपमा सञ्चालनमा आएको थियो। नेपालकै तराई क्षेत्रमा भइरहेको आगलागी र सुक्खापन बढेर पानी नपरेको कारण पनि काठमाडौँको आकाशमा प्रदूषण छाएको विज्ञको भनाइ छ।
वायु प्रदूषणका कारण मानव स्वास्थ्यमा पनि नकारात्मक असर पर्ने भएकाले सचेत रहन विज्ञहरूको सुझाव छ। विज्ञहरूले बाहिर ननिस्कन तथा निस्कनै परेमा मास्कको अनिवार्य प्रयोग गर्न आग्रह गरेका छन्। विशेष गरी आवश्यक काम पर्दा मात्रै बाहिर निस्कनु होला र निस्कनु पर्ने अवस्था भएमा मास्क लगाइकन अथवा अन्य सतर्कता अपनाइकन निस्कनु हुन अनुरोध गर्न चाहन्छु। यसअघि गत पुस 21 गते पनि काठमाडौँ विश्वकै प्रदूषित सहर बनेको थियो। त्यतिखेर विश्वका 50 सहरहरूमध्ये वायु प्रदूषणका हिसाबले काठमाडौँ उपत्यका नम्बर 1 मा परेको थियो। न्युज 24 का लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल र उपाध्यक्ष भीम रावलले दिएको स्पष्टीकरण कारबाही योग्य भएको बताउनु भएको छ। शुक्रबार बलुवाटारमा बसेको पार्टीको संसदीय दलको बैठकमा प्रधानमन्त्री ओलीले दुईजनाले दिएको स्पष्टीकरण कारबाही योग्य भएको र बाँकी दुईजनाको स्पष्टीकरण भने सकारात्मक आउने अपेक्षा गरेकाले ओलीलाई उद्धृत गर्दै एमालेका प्रमुख सचेतक विशाल भट्टराईले बताउनु भयो। बसेर पार्टी अध्यक्षलाई हटाउने, दलको नेता हटाउने सम्मको काम तपाईहरुले गर्नुभयो। हामीले त कम्तीमा त्यति त गर्यौं नि त भन्दै प्रधानमन्त्रीले के भन्नु भने 4 जनाको 2 जनाको स्पष्टीकरण आएको छ, त्यो स्पष्टीकरण चाहिँ अत्यन्त नकारात्मक छ, त्यो कारबाहीको भागीदार छ। पार्टीले वरिष्ठ नेता नेपाल, उपाध्यक्ष रावल, उपमहासचिव घनश्याम भुसाल र स्थायी समिति सदस्य सुरेन्द्र पाण्डेसँग स्पष्टीकरण सोधेको थियो। नेता योगेश भट्टराईले जनमत अनुसार पार्टीलाई एक ढिक्का बनाएर लैजानुपर्ने, त्यसका लागि अध्यक्षका नाताले प्रधानमन्त्री ओलीले पहल गर्नुपर्ने बताउनु भयो। लैजाउँ, यसमा मुलुकको प्रधानमन्त्री हुनुको नाताले र यो पार्टीको अध्यक्ष हुनुको नाताले तपाईले पहल कदमी लिनुस्। हिजोका कतिपय तिता मिठा कुराहरूलाई बिर्स्यौँ, उत्तेजित भएर होइन, संयम र धैर्यताका साथ अगाडि बढ्नुपर्छ, किनभने परिस्थिति निकै खतरा छ, निकै चुनौतीपूर्ण छ। यो मुलुकले नेकपा एमालेको एकता खोजेको छ। नेकपा एमाले पार्टीले वरिष्ठ नेता नेपाल, उपाध्यक्ष रावल, उपमहासचिव घनश्याम भुसाल र स्थायी समिति सदस्य सुरेन्द्र पाण्डेसँग स्पष्टीकरण सोधेको थियो। नेपाल र रावलले बिहिबार स्पष्टीकरण बुझाएका छन् भने भुसाल र पाण्डेले अहिलेसम्म बुझाएका छैनन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले केपी शर्मा ओली सरकारसँग सत्ता साझेदारी गरेर सँगै सती जान नसकिने बताउनु भएको छ। ओली सरकार अहिले पनि संसद असफल पार्ने खेलमा नै लागिरहेको आरोप लगाउँदै यादवले संविधान विरोधी, लोकतन्त्र र संघीयता विरोधी ओली सरकारसँग सत्ता साझेदारी गरेर सँगै सती जान नसकिने बताउनु भएको हो। शुक्रबार प्रेस मञ्च नेपालले बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा पूर्व उपप्रधानमन्त्री समेत रहेका यादवले मुलुकमा अहिले देखिएको सम्पूर्ण घटनाक्रमको जिम्मेवार ओली सरकार रहेको जानकारी दिँदै सरकार पूर्ण रूपमा असफल भइसकेको बताउनुभयो। यादवले प्रधानमन्त्रीको वा सरकारको ध्यान मुलुकको आर्थिक समृद्धि, राष्ट्रिय समस्याको समाधानतर्फ नभई संघीयता, धर्मनिरपेक्षतालाई सिद्ध्याउने खेलमा रहेको भन्दै प्रधानमन्त्री ओलीले मुलुकमा अधिनायकवाद लाद्न खोजेको जिकिर गर्नुभयो। यादवले अब ओली सरकारलाई विस्थापित गरेर प्रतिगमनको विरुद्ध र लोकतन्त्रको पक्षमा रहेका दलहरू मिलेर नयाँ सरकार गठन गर्नुपर्नेमा जोड दिनुभयो। अस्थिरतातर्फ मुलुकलाई धकेल्ने र सबै क्षेत्रमा चाहिँ के छ भन्दाखेरि चाहिँ के छ भने प्रधानमन्त्री असफल हुने र त्यो असफलतालाई चाहिँ के छ भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै प्रहार गर्ने जुन प्रवृत्ति देखिएको छ त्यस प्रवृत्तिको हाम्रो पार्टी विरोध गर्दै आइरहेको छ। त्यस्तै यादवले रेशम चौधरीको मुद्दा र राजबन्दी रिहाईको मात्रै भएको तर सत्तामा जानका लागि चौधरीको मुद्दा बोकेर पार्टी नहिँडेको स्पष्ट पार्नुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकार विरुद्ध अविश्वासको प्रस्तावका लागि विपक्षी दलहरू एकजुट हुनुपर्ने र यसको पहल कांग्रेसले लिनुपर्ने बताउनु भएको छ।
शुक्रबार विराटनगरमा सञ्चारकर्मीहरूसँग वरिष्ठ नेता पौडेलले वर्तमान प्रणालीमाथि विभिन्न तहबाट आक्रमण भइरहेकाले यसको संरक्षणका लागि पनि नेपाली कांग्रेसले नेतृत्व लिनुपर्ने बताउनुभयो। उहाँले वर्तमान सरकारको विस्थापनका लागि बृहत प्रजातान्त्रिक गठबन्धन आवश्यक रहेको बताउनुभयो। उहाँले कांग्रेस लोकतन्त्रको रक्षाका लागि तटस्थ भएर बस्न नसक्ने धारणा पनि राख्नुभयो। यो पार्लियामेन्ट्री डेमोक्रेसीको विरुद्ध दक्षिण र बायाँ दुवैतिरबाट सधैँ आक्रमण हुँदै आएको छ। त्यसका विरुद्ध हामी सधैँ लड्दै आयौँ 70 वर्षदेखि। अहिले पनि हामी त्यो सिस्टमलाई बचाउनको लागि हामीले चाहिँ हरेक प्रयत्न गर्छौँ र हाम्रो धर्म नै त्यही हो, कांग्रेसको धर्म नै त्यही हो। सञ्चारकर्मीहरूको प्रश्नको जवाफमा वरिष्ठ नेता पौडेलले विपक्षी पार्टीहरू बीच सहमति भएपछि अविश्वासको प्रस्ताव अगाडि बढ्न सक्ने बताउँदै वर्तमान सरकार विस्थापनका लागि जोसुकैको नेतृत्वमा जान सकिने धारणा राख्नुभयो। उहाँले देशलाई षड्यन्त्रबाट जोगाउनु नेपाली कांग्रेसको धर्म रहेको बताउनु भएको छ। पार्टी सभापतिमा उम्मेदवारी दिने बारे सोधिएको प्रश्नमा नेता पौडेलले भदौमा हुने महाधिवेशनका लागि अहिले नै हतारिनुपर्ने बेला नआएको र असार महिनामा उम्मेदवारीबारे छलफल गरेर टुङ्गो लगाउने समेत बताउनुभयो। हामी निरन्तर न्यूजमा छौं। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले मन्त्री परिषद पुनर्गठन गर्नुभएको छ। नवगठित मन्त्री परिषदमा 4 जना मन्त्री र 2 जना राज्य मन्त्री थप गरिएको छ। माओवादी केन्द्रबाट ओली समूहमा आउनुभएका टंक आङबोहाङलाई आर्थिक मामिला तथा योजना मन्त्री बनाइएको छ। नवगठित मन्त्री परिषदमा टंक आङबोहाङ आर्थिक मामिला तथा योजना मन्त्री, रामबहादुर मगर भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री, उषा कला राईलाई सामाजिक विकास मन्त्री र अम्बिरबाबु गुरुङ भौतिक पूर्वाधार विकास मन्त्री नियुक्त हुनुभएको छ। यसैगरी राजकुमार ओझा उद्योग पर्यटन वन तथा वातावरण राज्य मन्त्री र कला घले भूमि व्यवस्था कृषि तथा सहकारी राज्य मन्त्री बन्नु भएको छ। रामबहादुर मगर र अम्बिरबाबु गुरुङ पहिले सोही मन्त्रालयमा राज्य मन्त्री हुनुहुन्थ्यो। विराटनगर स्थित प्रदेश प्रमुखको कार्यालयमा एक कार्यक्रमका बीच प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले मन्त्रीहरूलाई र मुख्यमन्त्री शेरधन राईले राज्य मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। पुनर्गठनपछि मन्त्री परिषद पुनः 9 सदस्यीय भएको छ। नेकपाको विवादका क्रममा 2 जना मन्त्री र 2 जना राज्य मन्त्रीले राजीनामा दिएका थिए। नेपालमा शुक्रबार थप 156 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,76,665 पुगेको छ। त्यस्तै नेपालमा थप 4 जनाको कोरोनाका कारण मृत्यु भएको छ। नेपालमा हालसम्म 3024 जनाको कोरोनाका कारण मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै शुक्रबार थप 70 जना निको हुँदा हालसम्म 2,72,342 जना निको भएको मन्त्रालयले जनाएको छ। हाल नेपालमा 1,299 जना आइसोलेसनमा र 52 जना क्वारेन्टिनमा रहेका छन्। त्यस्तै 22,56,301 को PCR गरिएको छ। कोरोना संक्रमित आउन छोडेपछि विराटनगरमा सञ्चालित कोशी कोभिड-19 उपचार केन्द्र सुनसान बनेको छ। करारमा राखिएका स्वास्थ्य कर्मीहरू सबैलाई बिदा दिइएको छ भने संक्रमित नआउँदा अस्पतालमा सरसफाई कर्मचारी र व्यवस्थापनका केही कर्मचारी मात्रै रहेका छन्। 1 महिनादेखि अस्पतालमा संक्रमित नआउँदा अस्पताल सुनसान बनेको अस्पतालका व्यवस्थापनका कर्मचारी अनुपम राजवंशीको भनाइ छ। अहिले त हामी म्यानेजमेन्टमा 2 जना अनि 7-8 जना बाहिर कासेका छन्। अब उहाँको म्याच चाहिँ अब यो चैत मसानसम्म भएको कारणले गर्दा अब यीको सरसफाई अब भित्रको सामानहरूको लथालिङ्ग भएको सामानहरूको मिलाउने। कोभिड अस्पतालमा करारमा राखिएका स्वास्थ्य कर्मीको म्याद सकिएको र संक्रमितको संख्या पनि घटेकाले कर्मचारीलाई बिदाई गरिएको सामाजिक विकास मन्त्रालयका सचिव गोविन्दबहादुर कार्कीको प्रष्टोक्ति छ। कोरोनाको एकदम दिन प्रतिदिन संक्रमण बढ्दो अवस्थामा थियो भदौतिर। त्यो भएर हामीले 6 महिनाको लागि करार सेवामा लियौँ। अब विगत 1 महिनादेखि अब एउटा पनि बिरामी नभए पनि हामीले केही समय वेट एन्ड सी भन्ने हिसाबमा उहाँहरूलाई 6 महिनासम्म चाहिँ उहाँहरूको म्याद नसकिन्जेलसम्म हामीले बिचैमा
त्यो कोरोना अस्पताल बन्द पनि गरेनौँ, उहाँहरूको म्याद पनि बिचैमा हामीले टुटाएनौँ। प्रदेश 1 मा चैत 5 गते यता 13 जनामा कोरोना संक्रमण भेटिएको छ भने विराटनगरमा 6 जना, सुन्दर हरैचा नगरपालिकामा 3 जना र पथरी शनिश्चरीमा 1 जना साथै झापा र सुनसरीमा पनि नयाँ संक्रमित भेटिएका छन्। अधिकांश संक्रमितहरू भारतबाट आएको पनि सामाजिक विकास मन्त्रालयले जनाएको छ। छिमेकी देश भारतमा संक्रमितको संख्या बढेसँगै भारतसँग सीमा जोडिएका जिल्लाहरूमा पनि जोखिम उत्तिकै बढेको छ। धनुषाको बटेश्वर गाउँपालिकामा अधिकृत र लेखा शाखामा लागेको ताला 24 दिनपछि खुलेको छ। गाउँपालिका अध्यक्ष डम्बरबहादुर राउत कमिसन बापत लिएको 8 लाख रुपैयाँ फालेर अख्तियारको चङ्गुलबाट भागेपछि आक्रोशित बनेका स्थानीय राजनीतिक दल र नागरिक समाजले कार्यालयबाट महत्त्वपूर्ण कागजात गायब गर्न सक्ने भन्दै गाउँपालिका अध्यक्ष, अधिकृत र लेखा शाखामा ताला लगाइदिएका थिए। स्थानीय राजनीतिक दल, नागरिक समाज र अधिकृत रुद्रनारायण यादव बीच छलफल पश्चात अधिकृत र लेखा शाखाको ताला भने खोलिएको स्थानीय प्रमोद कुमार महतोले बताएका छन्। गाउँपालिका अध्यक्ष राउतको कार्यकक्षमा लगाइएको ताला अझै यथावत छ। अधिकृत यादवले अधिकृतको जिम्मेवारी पाएदेखिको सबै हर हिसाब पारदर्शी गर्ने, संवैधानिक निकाय तथा अख्तियारको कार्यालयमा निवेदन परेका कागजात सुरक्षित तवरले राख्ने सहमति बनेपछि कार्यालय खोलिएको महतोले जनाएका छन्। गत फागुन 17 गते सोमबार साँझ कमिसन बापत लिएको 8 लाख रुपैयाँ गाडीबाट फालेर फरार भएका बटेश्वर गाउँपालिका अध्यक्ष राउत अझै फरार रहेका छन्। उनलाई विभिन्न पार्टीका स्थानीय नेता तथा कार्यकर्ता सहित नागरिक समाज तथा त्यहाँका सर्वसाधारणले भ्रष्ट अध्यक्षलाई पक्राउ गर्न भन्दै माग गर्दै दिनहुँ विरोध प्रदर्शन गर्दै आएका छन्। बटेश्वर गाउँपालिकाका हरेक योजनामा अध्यक्ष राउतले व्यापक कमिसन लिँदै आएको आरोप उनीहरूको छ। स्थानीयले विकासे योजनाको फाइल नियन्त्रणमा लिई अख्तियारलाई थप अनुसन्धान गर्न समेत माग गरेका छन्। बाराको निजगढमा बन्ने भनिएको अन्तर्राष्ट्रिय विमानस्थललाई लिएर बारावासीहरू बने विभक्त देखिएका छन्। एक थरीले काठमाडौँमा आएर विमानस्थल निर्माण खारेजीको माग गर्दै प्रदर्शन गर्दा अर्का थरीले विमानस्थल हाम्रै पालोमा भन्दै बारामा प्रदर्शन गरिरहेका छन्। वातावरणीय मूल्याङ्कन प्रभावको अध्ययन बिना विमानस्थल बनाउन खोजिएको भन्दै विरोध गर्नेहरूले निर्माण खारेजीको माग गर्दा बारामा गरिएको प्रदर्शनमा भने डलरवादीहरू काठमाडौँ पुगेर उफ्रिएको आरोप लगाउँदै र्याली नै निकालेका छन्। एक रिपोर्ट। बाराको निजगढमा बन्ने भनिएको दोस्रो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल परियोजना खारेजीको माग गर्दै काठमाडौँको माइतीघरमा हालै गरिएको प्रदर्शन विरुद्ध निजगढमा पनि विरोध र्याली आयोजना गरिएको छ। हाम्रै पालामा राष्ट्रिय गौरवको आयोजना भन्ने मूल नारा सहित स्वतन्त्र युवा समाजद्वारा सरकारलाई यथाशीघ्र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल परियोजना निर्माण कार्य सुरु गर्ने दबावमूलक कार्यक्रम गरिएको हो। डलरमा बिकेका केही व्यक्तिहरू पर्यावरण बचाउमा भन्दै विमानस्थलको विरुद्धको अभियानमा विभिन्न सङ्घ संस्थाहरू लागेको आरोप निजगढ नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष जयराम कुमारको छ। उनले निजगढको भौतिक तथा स्थलगत निरीक्षण नै नगरी विकासको विरुद्ध नलाग्न आग्रह गर्दै निजगढका जनताको भावनाबाट चोट पुर्याउने विरुद्ध चरणबद्ध आन्दोलन गर्ने चेतावनी दिए। निजगढका युवाहरू, स्वतन्त्र युवाहरू, निजगढवासीहरू विमानस्थलको पक्षमा छ। यो मात्र होइन, निजगढका छिमेकी नगर जस्तै जितपुर सिमरा, जस्तै मानव कोल्भी, यतापट्टि चन्द्रपुर, हरेक जिल्ला पनि यो विमानस्थल तपाईको बन्नमा खुसी छ र उनीहरू बनाउन चाहन्छ। त्यसैगरी निजगढको नाम समेत नसुनेका केही मानिसहरूले डलरका निम्ति विमानस्थलको विरोधमा काठमाडौँमा अनावश्यक प्रदर्शन गरेको स्थानीय बुद्धिजीवी सुदर्शन प्रसाद कोइरालाले बताएका छन्। उनले निजगढ नै सबैभन्दा उपयुक्त स्थान भएको र विमानस्थल निर्माण गर्दा ठूलो संख्यामा रुख काटिने हल्ला मात्र रहेकोले टाँगिया बस्तीमा नै विमानस्थल बस्नुपर्नेमा जोड दिए। निजगढ विमानस्थल चाहिँ अपरिहार्य पनि हो, किनकि यसले निजगढको निजगढ मात्र नभएर 2 नम्बर प्रदेश र देशकै मुहार फेर्ने काम यस अन्तर्राष्ट्रिय विमानस्थलले गर्छ। यता निजगढ नगरपालिकाकी उपप्रमुख लीलादेवी लामिछाने खनालले निजगढ विमानस्थलले निजगढको मात्रै नभई प्रदेश नम्बर 2 र समग्र राष्ट्रको समेत कायपलट हुने हुँदा बिना कारण विरोधमा नउत्रन
आग्रह गरिन्। अरू पालिकाहरू पनि र सँगसँगै बारा जिल्ला प्रदेश नम्बर 2 ले आवश्यकता महसुस गरेको र मध्य तराईको यो भूभाग जुन पहाडलाई जोड्ने काठमाडौँ द्रुत मार्गसँग जोडिने स्थानलाई चाहिँ यो बन्नुपर्छ आवश्यकता हो भनेर सरकारले पनि अब शिलान्यास गर्ने भनेर घोषणा गरिरहँदाखेरि चाहिँ यो विरोध निस्किँदा यो बीचमा कहाँबाट विरोध निस्क्यो भन्ने विषयले चाहिँ यहाँ आतंकित बनाएको छ। स्वतन्त्र युवा समाज निजगढले निजगढ विमानस्थल निर्माणका निम्ति दबावमूलक कार्यक्रम गर्ने र सरकारले चासो नदिए चरणबद्ध रूपमा आन्दोलन गर्ने समेत जनाएको छ। न्युज 24 का लागि बाराबाट टिभी जर्नलिस्ट लक्ष्मी पाण्डेको रिपोर्ट। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। भैरहवामा निर्माणाधीन राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक निर्माण कार्य 97% सकिए पनि विमानस्थल सञ्चालनमा आउन अझै केही समय लाग्ने बताइएको छ। उपकरणहरू जडानका लागि अझै केही समय पर्खिनुपर्ने भएकाले अबको 3 महिनाभित्रैमा विमानस्थलमा अन्तर्राष्ट्रिय उडान भर्न सकिने अवस्था छैन। लक्ष्य बमोजिमको अन्तिम पटक थपिएको म्याद अनुसार 2068 साल असार 1 गतेसम्ममा विमानस्थल सञ्चालनमा आउनुपर्ने थियो, तर कोरोना महामारीले प्रत्यक्ष असर पार्दा निर्माण कार्य केही पर धकेलिएको हो। एक रिपोर्ट। यो हो भैरहवामा निर्माणाधीन राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध राष्ट्रिय विमानस्थल। 6 अर्ब 22 करोड 51 लाख रुपैयाँको लागतमा बन्न लागेको अन्तर्राष्ट्रिय विमानस्थल अत्यधिक जग्गा अधिग्रहण गरी निर्माण गरिएको विमानस्थलमा मुआब्जाको लागि मात्रै 30 अर्ब भन्दा बढी रकम खर्च भएको छ। पछिल्लो समय काम गर्ने दक्ष प्रविधिहरू कोरोनाको कारण चीनमा रोकिनु र तेस्रो मुलुकबाट ल्याइनु पर्ने लाइटिङ लगायतका उपकरणहरूको कारण काममा ढिलाइ भएको थियो। सन् 2014 को डिसेम्बरबाट सुरु भई 2017 को डिसेम्बरमै सम्पन्न गर्ने भनिएको निर्माणको काम 4 वर्षको अवधि थप्दा समेत पूर्ण हुन सकेको छैन। पहिलो कुरा त विदेशी दक्ष प्राविधिक जनशक्तिहरू चाहिँ आयोजना स्थलमा आइसकेपछि मात्रै थप उपकरण जडानका कामहरू कसरी अगाडि बढ्छ भन्ने कुराहरू यकिन गर्न सकिने अवस्था रह्यो। यद्यपि अहिले पछिल्लो पटक चाहिँ जुन दुवैवटा जुन ICB 01 र ICB 02 ठेक्का सम्झौता अन्तर्गतका महत्त्वपूर्ण कामहरू अगाडि बढेको अवस्था चाहिँ हो, तर सबै प्राविधिक जनशक्ति नहुँदाखेरि चाहिँ ठ्याक्कै भन्न सक्ने अवस्था चाहिँ रहेन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्दा स्तरीय र बढी क्षमताको भनिएको यो विमानस्थलमा एक पटकमा एउटा वाइड बडी, एउटा न्यारो बडी र 2वटा साना जहाज पार्क गर्न मिल्ने अन्तर्राष्ट्रिय पार्किङ एप्रोन निर्माण गरिएको छ। आन्तरिक उडानका लागि छुट्टै पार्किङ एप्रोन रहनेछ। काठमाडौँमा प्राविधिक कारणले उडान अवतरण प्रभावित भयो भने आकस्मिक अवतरणका लागि यो विमानस्थल विकल्प बन्न सक्नेछ। निर्माणको कार्यमा अब धेरै समय खर्चिनु नपरे पनि यसको बाह्य क्षेत्र उपकरण जडानको फिनिसिङको लागि 3 महिनाभित्रैमा सकिए पनि उडानको प्रक्रियागत चरणको लागि समेत 3 महिना खर्चिनु पर्नेछ। विमानस्थल निर्माणको काम भौतिक काम हो र यसको प्राविधिक काम सहित परीक्षण उडानको लागि रुट निर्धारण लगायत सञ्चालनका निम्ति ग्लोबल टेन्डर गर्ने सम्मको तयारी गर्न अझ थप केही समय लाग्ने बताइएको छ। समग्रमा करिब 95% भन्दा बढीको प्रगति भइसकेको अवस्था हो। यद्यपि उपकरण जडानका सम्पूर्ण काम सकिएर त्यसपछि क्यालिब्रेसन फ्लाइट लगायतका कामहरू भइसकेपछि मात्रै विधिवत रूपमा आयोजना सम्पन्न भएर नियमित उडान हुन्छ भन्ने कुराहरू मात्रै यकिन गर्न सकिने अवस्था। अर्कोतिर कहिले विमानस्थल सञ्चालनमा आउला भन्दै भैरहवाका विमानस्थल प्रयोग गर्न आतुर भई प्रतीक्षा गरिरहेका आम मानिसहरूलाई कोरोनाको थप जटिलताले अझै केही लम्ब्याउने पक्का पक्की छ। भैरहवामा निर्माण भइरहेको अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल यति बेला निर्माणको अन्तिम चरणमा पुगेको छ। राष्ट्रिय गौरवका आयोजनाहरू मध्येको सबैभन्दा महत्त्वपूर्ण आयोजना मानिएको यो निर्माण स्थलमा यति बेला लाइटिङ र उपकरणका कामहरूसँगै निर्माणको कार्य अन्तिम चरणमा पुगेको हो। आयोजनाका अनुसार अबका 2 महिनाभित्रैमा भैरहवा स्थित निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय जहाजहरूले उडान भर्नेछन्। न्युज 24 टेलिभिजनका लागि शिव डुम्रे, रूपन्देही, भैरहवा।
प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले नारायणघाट बुटवल सडक खण्ड आयोजनाको काम गुणस्तरीय रूपमा तोकिएको समयमा आयोजना सम्पन्न हुने गरी कार्य अगाडि बढाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले उक्त सडक खण्ड आयोजनाको काम पूर्व तयारी बिना अगाडि बढाइएको तथा न्यून क्षमताका कारण व्यवसायीबाट काम भइरहेको निष्कर्ष निकाल्दै तोकिएको समयमा आयोजना सम्पन्न हुने गरी कार्य अगाडि बढाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। उक्त आयोजना समयमा सम्पन्न हुन नसक्दा यात्रुहरूले अनावश्यक रूपमा शास्ति बेहोर्नु परिरहेकाले समितिले उक्त निष्कर्ष निकालेको हो। त्यस्तै बैठकले नेपालमा सञ्चालनमा रहेका आयोजनाहरूको होर्डिङ बोर्ड लगायतका डकुमेन्ट्सहरू अङ्ग्रेजी भाषामा हुँदा आम नागरिकले नबुझ्ने भएकाले नेपाली भाषामा लेख्ने व्यवस्था गर्न पनि सरकारलाई निर्देशन दिएको समिति सभापति कल्याणी खड्काले जानकारी दिनुभयो। समितिले समितिमा रहेका सांसद व कर्मचारीहरूले निकट समयमा नारायणघाट बुटवल सडक खण्डको स्थलगत अवलोकन भ्रमण गर्ने निर्णय गरिएको समेत उहाँले बताउनुभयो। निर्माण व्यवसायबाट काम भइरहेकोले योजना आयोजना समयमा सम्पन्न हुन नसक्दा यात्रुहरूले अनावश्यक रूपमा शास्ति बेहोर्नु परिरहेकोले गुणस्तरीय रूपमा तोकिएको समयमा आयोजना सम्पन्न हुने गरी कार्य अगाडि बढाउन समिति नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन गर्दछ। त्यस्तै बैठकले विकासका उपयुक्त मोडेलका बारेमा पूर्वाधार विज्ञहरूसँग समितिले कार्यशाला गोष्ठी आयोजना गर्ने निर्णय गरेको पनि सभापति खड्काले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली उत्पादनको प्रयोग र विदेशी उपभोग्य वस्तुको प्रतिस्थापनका लागि उद्योगी व्यवसायीहरूले सहयोग गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार विराटनगर स्थित उद्योग संगठन मोरङमा आयोजित मेरो देश मेरै उत्पादन कार्यक्रमको जुम मार्फत शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले नेपाली उत्पादन नै उपभोग गर्ने परम्परा र विधि बसाल्न सकिए मुलुक आत्मनिर्भर बन्दै जाने बताउनुभयो। उहाँले नेपाली श्रम, सिप र कच्चा पदार्थको अधिकतम उपयोग गरी नेपाली वस्तु उत्पादन गरेर उपभोग्य वस्तुहरूको आयात प्रतिस्थापनमा सहयोग गर्न उद्योगी व्यवसायीहरूलाई आग्रह गर्नुभयो। उपभोग गर्ने अभ्यास आदत हाम्रा देशवासी दिदीबहिनी दाजुभाइहरूमा अभिवृद्धि गर्नुपर्ने कुरा र हाम्रो उत्पादनलाई उपभोगको आवश्यकता अनुसार मात्रै होइन, उपभोगभन्दा बढी अझ धेरै हामीले उत्पादन गर्न सक्ने र विदेश निर्यात पनि गर्न सक्ने स्थितिमा हाम्रो उत्पादनलाई पुर्याउनु। सम्बोधन अघि प्रधानमन्त्री ओलीले मेरो देश मेरै उत्पादन कार्यक्रमको लोगो समेत सार्वजनिक गर्नुभएको थियो। सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगहरूले सोही लोगो राखेर आफ्ना उत्पादन गर्ने बताइएको छ। कार्यक्रममा उद्योग संगठन मोरङका नवनिर्वाचित कार्य समितिको पदस्थापन कार्यक्रम पनि सम्पन्न भएको छ। सुरेश प्याकुरेल नेतृत्वमा उद्योग संगठन मोरङको नयाँ कार्य समितिले पदभार ग्रहण गरेको छ। कार्यक्रममा प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई, विभिन्न कार्यालयका कार्यालय प्रमुख, उद्योगी व्यवसायीहरूको उपस्थिति रहेको थियो। हामी निरन्तर न्यूजमा छौं। मिलन तामाङको बुद्ध सम्बन्धी भजन संग्रह खुसी सार्वजनिक भएको छ। संग्रहलाई शेल्पा तेन्जिन रिम्पोछेले शुक्रबार काठमाडौँमा सार्वजनिक गर्नुभएको हो। नमो बुद्धाय नमो धम्माय बोलको भजन ध्यान र शान्तिको खोजीमा लागेकालाई मात्रै नभई सबैलाई आनन्दको अनुभूति गराउने किसिमको भएको रिम्पोचेले बताउनुभयो। लुम्बिनीमा हामी युनिभर्सल पिस सेङ्चुरी बनाउँदैछु अनि कन्स्ट्रक्सन सुरु भएर 1 वर्ष जति भइसक्यो अनि एमईवीपी बिल्डिङ चाहिँ फिनिसिङ भयो, कम्प्लिट भइसक्यो अनि पिस सेङ्चुरीको फाउन्डेसनको लागि 219 पाइलिङ्स इन फिनिसिङ भयो। काठमाडौँको कपनस्थित साल्पा गुम्बाका प्रमुख समेत रहनुभएका रिम्पोछेले 3 वर्षभित्र लुम्बिनीमा शान्तिधाम बनाउने लक्ष्य लिनुभएको छ। उक्त धाम निर्माणका लागि उहाँले मुठीदान सङ्कलनको अभियान नै सञ्चालन गर्दै आउनु भएको छ। बाट जुटेर हामीसँग एउटा टुगेदर हामीले कन्स्ट्रक्सन गर्ने खोजेको छौँ, किनभने यो चाहिँ सबैको लागि हो। सो एभ्रीबडी मस्ट बिकम द स्टेक होल्डर अफ दिस प्रोजेक्ट भनेर हामी त्यसैमा लागेको छौँ।
आजको व्यस्त समयमा मानिस दुःखले दिनदिनै प्रताडित भएको सन्दर्भमा गीतले सुख र दुःख दुवैबाट पार पाउने उपाय सुझाएको पनि रिम्पोछेले बताउनुभयो। अब बिजनेस न्यूज। नेपाल उद्योग वाणिज्य महासंघको भिजन पेपर आगामी चैत्र 28 गतेबाट सार्वजनिक गरिने भएको छ। भिजन पेपरले दिएका सुझावहरूको कार्यान्वयनका लागि एक संयन्त्र बनाइने भएको महासंघले जनाएको छ। महासंघका अध्यक्ष शेखर गोल्छाले निजी क्षेत्रलाई सम्मान गर्ने वातावरण नबनेसम्म मुलुकभित्र लगानी आकर्षित नहुने बताए। महासंघले समग्र निजी क्षेत्रलाई सम्मानित क्षेत्रको रूपमा स्थापित गर्ने भन्दै अध्यक्ष गोल्छाले सिङ्गो निजी क्षेत्रले यसलाई अपनत्व लिनुपर्नेमा जोड दिनुभयो। त्यसैगरी नेपाल उद्योग वाणिज्य महासंघको वस्तुगत परिषदको पहिलो विस्तारित बैठक परिषदका सभापति एवं महासंघका उपाध्यक्ष अञ्जन श्रेष्ठको सभापतित्वमा सम्पन्न भएको छ। परिषदको बैठकले उपसभापतिहरूमा अरनीको राजभण्डारी, सुनिल गोपाल श्रेष्ठ र सुरेन्द्र भाइ साक्यलाई चयन गरेको छ। त्यसैगरी परिषदको सदस्यहरूमा नरेशलाल श्रेष्ठ, मिनमान श्रेष्ठ, सुमित कुमार केडिया, अरनीको राजभण्डारी, भक्तबहादुर हमाल, मनिषलाल प्रधान, प्रकाश सिंह कार्की, हेमराज ढकाल, विष्णुप्रसाद गैरे, सन्दीप कुमार अग्रवाल, गोविन्द ढुङ्गेल, सुबोध कुमार गुप्ता, आकाश अधिकारी, रामबहादुर श्रेष्ठ, बच्चु पौडेल, रबिन पुरी, लीलेन्द्र प्रसाद प्रधान र रितेश लामिछाने चयन भएका छन्। धादिङ उद्योग क्रसर सङ्घको 7औं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशन सम्पन्न भएको छ। व्यवसायीहरूले क्रसर उद्योगको समस्यालाई स्थानीय पालिकाहरूले गम्भीरतापूर्वक लिनुपर्ने माग राखेका छन्। क्रसर उद्योग पालिका र स्थानीयवासीबीच आपसी समझदारी र सहकार्यमा क्रसर उद्योगलाई व्यवस्थित गर्नुपर्ने माग राखेका छन्। धादिङ क्रसर उद्योग सङ्घका अध्यक्ष शिवप्रसाद रेग्मीले क्रसर उद्योगको समस्याप्रति राज्य गम्भीर नभएको गुनासो गरे। नेपाल क्रसर तथा खानी उद्योग व्यवसाय महासंघका अध्यक्ष सीताराम नेउपाने र थाक्रे गाउँपालिकाका अध्यक्ष रामकुमार आचार्य, उपाध्यक्ष अम्बिका रूपाखेती, नेपाल क्रसर तथा खानी उद्योग व्यवसाय महासंघका उपाध्यक्ष लगायत थाक्रे गाउँपालिकाको प्रतिनिधिहरूले क्रसर उद्योग र स्थानीय क्षेत्रको समस्याको बारेमा चर्चा गरेका थिए। उद्योग क्रसर सङ्घको 7औं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनले शिवप्रसाद रेग्मीको अध्यक्षतामा 7 जना कार्य समिति निर्विरोध निर्वाचित गरेको हो। उपाध्यक्षमा समीर अधिकारी, सचिव शिवराम रेग्मी, कोषाध्यक्ष रामबहादुर राई, सदस्यमा सुरज बुढाथोकी, उत्तम प्रसाद सुवेदी र ईश्वर अरियाल निर्वाचित भएका छन्। धादिङमा जम्मा 33 वटा क्रसर उद्योगहरू रहेका छन्। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। केन्द्रीय डोजोकी रजिता ढुङ्गेलले चौथो जुनियर खुल्ला कराते तथा किक बक्सिङ प्रतियोगितामा शुक्रबार स्वर्ण जितेकी छिन्। नेपाल सितोरियो कराते सङ्घ छाउनी शाखा डोजोद्वारा आयोजित प्रतियोगिताको महिला 60 केजीमाथि फाइनलमा रन्जिताले भक्तपुरकी ननिता श्रेष्ठलाई पराजित गर्दै स्वर्ण जितेकी हुन्। महिला 20 केजीमा एम्सकी सबिरा नेपाली, 25 केजीमा वदोकाईकी प्रतीक्षा तामाङ, 30 केजीमा इचङ्कुकी सन्ध्या महत, 35 केजीमा नरहरिपुरकी खुसी अधिकारी, 40 केजीमा भक्तपुरकी सरिता तामाङ, 50 केजीमा वादोकाईकी पुष्पका लामा, 55 केजीमा केन्द्रकी सोनु श्रेष्ठ र एकल कातामा केन्द्रकी शर्मिला श्रेष्ठले स्वर्ण जिते। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा भइरहेको प्रतियोगिताको पुरुष 20 केजीमा इचङ्कुका युनिक तामाङ, 25 केजीमा केन्द्रका श्रीदेश चन्द, 30 केजीमा केन्द्रका एओन गहतराज र एकल कातामा नरहरिपुरका स्वर्णिम मानन्दरले पहिलो स्थान हात पारे। प्रतियोगिताको हामा ग्रुप र हामा स्टिल्सका अध्यक्ष बालकृष्ण श्रेष्ठले एक कार्यक्रमबीच उद्घाटन गरे। सो अवसरमा कराते कर्मी राजेन्द्र कपाली, सूर्यबहादुर तामाङ, सञ्जय रञ्जित र राजेन्द्र कुमार छेत्रीलाई सम्मान गरिएको थियो। 2 दिने प्रतियोगितामा 250 खेलाडीले विभिन्न 22 स्पर्धामा प्रतिस्पर्धा गरिरहेको आयोजक छाउनीका अध्यक्ष महेश रञ्जितले जनाएका छन्। हामी निरन्तर न्युजमा छौँ। अब प्रशान्त ठाकुरका साथ फटाफट न्युज।
एमाले संसदीय दलको बैठक सम्पन्न, गुटगत रूपमा कारबाही गर्ने प्रधानमन्त्रीको चेतावनी। माधव नेपाल र भीम रावल कारबाहीको भागीदार रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, पार्टीलाई दिएको स्पष्टीकरण नकारात्मक भएको टिप्पणी। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईद्वारा मन्त्री परिषदको पुनर्गठन, नवगठित मन्त्री परिषदमा 4 मन्त्री र 2 राज्य मन्त्री थप। मेरो देश मेरो उत्पादन कार्यक्रमको शुभारम्भ, नेपाली उत्पादनको प्रयोग र विदेशी उपभोग्य वस्तुको प्रतिस्थापनमा उद्योगी व्यवसायले सहयोग गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाई। सरकार विरुद्धको अविश्वासको प्रस्तावका लागि विपक्षी दलहरू एकजुट हुनुपर्ने रामचन्द्र पौडेलको भनाई। वर्तमान सरकार विस्थापनका लागि बृहत प्रजातान्त्रिक गठबन्धन आवश्यक। नेपालमा थप 156 जनामा कोरोना संक्रमणको पुष्टि, 4 जनाको मृत्यु, 70 जना संक्रमण मुक्त। चैत 20 गतेदेखि हात्तीपाइले रोग विरुद्धको औषधि खुवाइने, देशका 12 जिल्लामा औषधि खुवाउने स्वास्थ्य मन्त्रालयको तयारी। यस वर्षको प्री मनसुनमा पर्याप्त पानी नपर्ने सम्भावना, प्रदूषण र आगलागीका घटना अझै बढ्ने मौसमविदको चेतावनी। काठमाडौँ विश्वको वायु प्रदूषित शहरको 1 नम्बरमा, आइक्यू एयरका अनुसार काठमाडौँको एयर क्वालिटी इन्डेक्स 194। वायु प्रदूषण बढेसँगै सावधानी अपनाउन स्वास्थ्य मन्त्रालयले जारी गर्यो 5 बुँदे अपिल। घर बाहिर निस्किँदा मास्कको प्रयोग अनिवार्य गर्नुका साथै विशेष सावधानी अपनाउन आग्रह। वायु प्रदूषणका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल केही बेर बन्द, आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान प्रभावित। विश्वको सर्वोच्च शिखर सगरमाथाको आरोहणका लागि यो वर्षको पहिलो आरोहण अनुमति जारी। बहराइनका राजकुमार सहित 16 सदस्य टोलीले यो सिजनको पहिलो अनुमति पाए। बौद्धिक चोरी गर्ने 7 प्राध्यापकलाई त्रिभुवन विश्वविद्यालयद्वारा कारबाही। आगामी 2 वर्षसम्म त्रिविका विद्यार्थीहरूको सुपरिवेक्षण, थेसिस, गाइड लगायतका अनुसन्धानात्मक क्रियाकलापहरू गर्न प्रतिबन्ध। सरकारसँग सत्ता साझेदारी गरेर सँगै सती जान नसकिने जसपा अध्यक्ष यादवको भनाई। सरकार पूर्ण रूपमा असफल भइसकेको यादवको दावी। जिल्ला अदालतबाट सफाई पाएका बलात्कार आरोपी सिद्धबाबालाई उच्च अदालतले बोलायो, 15 दिनभित्र उपस्थित हुन आदेश। नारायणघाट बुटवल सडक तोकिएकै समयमा सम्पन्न गर्न संसदीय समितिद्वारा सरकारलाई निर्देशन, पूर्व तयारी बिना काम अगाडि बढाएको निष्कर्ष। नक्कली भ्याट बिल प्रयोग गरी राजस्व छली गर्ने 5 कम्पनी विरुद्ध राजस्व अनुसन्धान विभागद्वारा मुद्दा दायर, 56 करोड 9 लाख रुपैयाँ बिगो असुल र कैदमा दावी। हेटौडा आसपासका जङ्गलमा लागेको आग लागि 1 सातादेखि नियन्त्रणमा आएन। हेटौडावासीमा आँखा पोल्ने र श्वास प्रश्वासमा समस्या देखिन थाल्यो। रुकुम पश्चिमको बुकीबारी सामुदायिक वनमा लागेको आगो निभाउने क्रममा 1 महिलाको मृत्यु हुने बाँफीकोट गाउँपालिका 10 की 45 वर्षीय सर्केनी दमाई। नेपालमा त्रिकोणात्मक T20 क्रिकेट श्रृङ्खला हुने, अप्रिल 17 देखि 24 तारिकसम्म हुने प्रतियोगितामा नेदरल्यान्ड्स र मलेसिया सहभागी हुने। फिफा विश्वकप छनौटमा इङ्ल्यान्डको फडाकिलो जित, सान मारिनो 5-0 गोल अन्तरले पराजित। हङ्गेरी र पोल्यान्ड 3-3 गोलको बराबरीमा। उत्तर कोरियाद्वारा फेरि प्रतिबन्धित ब्यालिस्टिक मिसाइल प्रहार। नन ब्यालिस्टिक मिसाइल प्रहार सामान्य र नियमित भएको अमेरिकी सुरक्षा संयन्त्रको प्रतिक्रिया। भारतको मुम्बई भाण्डुप स्थित एक कोरोना अस्पतालमा भीषण आग लागि 10 जनाको मृत्यु। र ब्राजिलमा एकै दिन करिब 1 लाख जनामा कोरोना संक्रमण, 2600 भन्दा धेरैको ज्यान गयो। सबैभन्दा प्रभावित देशको सूचीमा ब्राजिल दोस्रो। अब एउटा रोचक प्रसङ्ग। जापानमा एकजना वैज्ञानिकले पशुहरूको गर्भमा मानव कोशिकाको विकास गर्ने अहिलेसम्मकै नौलो तथा अनौठो अनुसन्धान सुरु गरेका छन्। यदि उक्त अनुसन्धान सफल भएमा जनावरलाई मानिसको सरोगेट मदरको रूपमा प्रयोग गर्न सकिनेछ, अर्थात् जनावरको कोखबाट मानिसको जन्म हुनेछ। जापानी स्टेम सेल वैज्ञानिक हिरोमित्सु नकोचीलाई जापान सरकारले जनावरको कोखमा मानिस भ्रूणको विकास गर्ने अनुसन्धानका लागि अनुमति दिएको हो। आफ्नो टिमसँग मिलेर हिरोमित्सुले उक्त अनुसन्धानको सुरुवात गरिसकेका छन्। वैज्ञानिकहरूले सुरुमा मुसाको भ्रूणमा मानव कोशिकाहरू विकसित गर्नेछन्, त्यसपछि उक्त भ्रूणलाई पशुको गर्भमा प्रत्यारोपण गर्नेछन्। वैज्ञानिकका अनुसार वास्तवमा यो अनुसन्धानको उद्देश्य जनावरबाट मानिसको उत्पादन गर्नु होइन। वैज्ञानिकहरू यस्तो जनावर तयार गर्न चाहन्छन् जसको शरीरका अङ्गहरू मानव कोशिकायुक्त हुन्, ताकि यस्ता मानव कोशिकायुक्त जनावरका अङ्गलाई आवश्यक परेका बखत मानिसको शरीरमा प्रत्यारोपण गर्न सकियोस्।
सन् 2015मा अमेरिकामा पनि यस्तै खालको प्रयास भएको थियो, तर राष्ट्रिय स्वास्थ्य संस्थानले त्यसलाई गलत भन्दै रोक लगाएको थियो। यता जापानी वैज्ञानिकहरूले भने प्राकृतिक नियमलाई नै चुनौती दिँदै जनावरको कोखबाट मानवको जन्म गराउने परियोजनामा जुटेका छन्। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। काठमाडौँ पुनः विश्वकै पहिलो प्रदूषित सहरमा सूचीकृत। वायु प्रदूषणको मापन 194 पुग्यो। काठमाडौँवासीमा आँखा फोल्ने र घाँटी खसखसाउने समस्या देखियो। हेटौडा आसपासका जंगलमा लागेको आगलागी एक सातादेखि नियन्त्रणमा आएन। हेटौडावासीको आँखा पोल्ने र श्वास प्रश्वासमा समस्या देखिन थाल्यो। वरिपरिबाट चाहिँ त्यसलाई काउन्टर दिने खालको चाहिँ कार्यक्रम गरेको। माधव नेपाल र भीम रावलको स्पष्टीकरण कारबाही योग्य भएको प्रधानमन्त्री ओलीको निष्कर्ष। पार्टीलाई एक ढिक्का बनाउने दायित्व ओलीको भएको युकेश भट्टराईको ठहर। संयम र धैर्यताका साथ अगाडि बढ्नुपर्छ। नेपालमा थप 156 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 4 जनाको मृत्यु, 70 जना संक्रमण मुक्त। स्वास्थ्यका सबै उपाय अपनाउन विज्ञको सुझाव। र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक निर्माणको कार्य 97% सम्पन्न। विमानस्थल सञ्चालनमा आउन अझै 3 महिना लाग्ने। सम्पन्न भएर नियमित उडान हुन्छ भन्ने कुराहरू मात्रै। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। कोरोना महामारीको दोस्रो लहरको जोखिम रोक्न के सरकारले फेरि देशमा लकडाउन नै गर्नुपर्छ भन्नेले तालीमा र गर्नु हुँदैन भन्नेले गालीमा हाम्रो पात्रोको एपमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर वा इमेल मार्फत न्यूज24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।